थियो, तर हाम्रो खर्च भनेको चाहिँ जम्मा त्यति सबै चाहिँ बच्चाहरू जुन ड्रप आउट भए, किनभने हामीले बनाएको थियौँ 89 जनालाई तर 83 जना मात्रै त्यो भएको हुँदाखेरिमा जब 14,62,575 रुपियाँ मात्रै चाहिँ हाम्रो खर्च भएको छ। त्यसै गरी चाइल्ड प्रोटेक्सन क्यापासिटी बिल्डिङ अवेरनेस प्रोग्राम जुन छ 3,10,000 भने त्यसमा 2,88,828 रुपियाँ खर्च भएको छ। त्यसपछि कम्युनिटी स्कुल डेभलपमेन्ट एजुकेसन इम्प्रुभमेन्ट प्रोग्राम जुन भनेको छ त्यसमा चाहिँ कालिकाको टिचरहरूलाई दिएको, त्यसै गरी इमिदासमा चाहिँ हामीले जानकी प्लस यहाँको गर्दाखेरिमा टोटल आर्थिक वर्षकोमा चाहिँ 32,41,035 रुपियाँ त्यति खर्च भएको छ। त्यसपछि सस्टेनेबल लाइभलीहुड इम्प्रुभमेन्ट प्रोग्राममा चाहिँ खास हाम्रो खर्च भएको छैन, हामीले प्लानिङ 11,91,500 थियो तर अहिले भनेको ग्रुप फर्मेसन र उहाँहरूलाई ट्रेनिङ मात्रै भएको हुँदाखेरि र उहाँहरूले पनि सेभिङ बल्ल गर्दै हुनुहुन्छ, कम्तीमा एकजना चाहिँ 5,000 चाहिँ आफूले पनि सेभिङ गर्नुपर्छ भन्ने हामीले चाहिँ उहाँहरूलाई भनेको, कतिपयले टार्गेट नै पुऱ्याइसक्नु भएको छ। त्यस कारणले जम्मा 52,630 रुपियाँ मात्रै खर्च भएको छ, अरू पैसा चाहिँ अब आउने यो आर्थिक वर्षमा मात्रै हामीले चाहिँ प्लान बनाएका छौँ। त्यसपछि प्रोग्राम कोअर्डिनेसन भनेर चाहिँ त्यो चाहिँ 3,19,255 त्यो भनेको चाहिँ हाम्रो प्रोग्राम कोअर्डिनेटरको स्यालेरी प्लस कोअर्डिनेसनको उहाँले चाहिँ जाँदा आउँदा गर्ने खर्चहरू गरेर प्रोग्राम कोअर्डिनेसन चाहिँ यो भयो। पहिला ट्रेन के अरे यो जस्तो मिटिङहरू यो भाडामा चाहिँ खर्चहरू प्रोग्रामको लागि त्यति 3,19,255 भएको छ। भने अब एडमिन चाहिँ हाम्रो चाहिँ कति छ 3,68,838 गरेर जम्मा टोटल खर्च भनेको 57,33,161 रुपियाँ खर्च भएको छ, जुन भनेको हाम्रो प्लान गरेको बजेटभन्दा 27% कम भएको छ। र अनि हामीले पैसा पनि कति रिसिभ गऱ्यौँ भने एससिआईबाट चाहिँ हाम्रो खर्च भयो 57 लाख, त्यो पसार मसान्त सम्भव कुरोमा 57,33,161 खर्च भएको छ भने हामीले त्यति बेला लिएको एससिआईबाट चाहिँ 57,73,514 रुपियाँ चाहिँ एससिआईबाट चाहिँ हामीले फन्ड लिएका छौँ र त्यति बेला चाहिँ हाम्रो क्लोजिङ ब्यालेन्स खातामा चाहिँ 40,353 रुपियाँ चाहिँ हाम्रो खातामा थियो। त्यति बेलाको भन्दा चाहिँ करेन्ट जम्मा 5 ग्रुप चाहिँ यहाँ कालिका देवी कृषक समूह, ग्रामीण देवी क्रियाशील कृषक समूह, उद्यमशील कृषक समूह, कुम्भेश्वरी कृषि समूह र जनज्ञान कृषक समूह, एउटा चाहिँ हाम्रो उता जनज्ञानमा चाहिँ जनज्ञान सँगसँगै अर्को के अरे यो महेन्द्र माविमा पढ्ने पनि हुनुहुन्छ, उतापट्टि त्यो लिम्बू गाउँपालिकामा पर्छ, कतिपय यताबाट उता गएको रहेछन् सुरुदेखि नै प्रोग्राम गर्दाखेरि, त्यस कारण जनज्ञानमा चाहिँ उताको पनि इन्भल्भ छन्, तर उहाँहरूले चाहिँ त्यो कृषि समूहले चाहिँ कति कति सेभिङ गर्नुभएको छ अहिलेसम्म भनेर पनि त्यहाँ राखिएको छ। तर त्यति बेला यो असारको होइन कि यो चाहिँ लेटेस्ट मात्रै हो, उहाँहरूले चाहिँ यो चाहिँ जस्तो कालिका देवी 27,000 छ, ग्रामीण देवीले 12,000 गर्नुभएको छ, उद्यमशीलले जम्मा 23,000 उहाँहरूले सेभ गर्नुभएको छ भने कुम्भेश्वरीले 77,700 पुर्याएको छ, जनज्ञान कृषक समूहले चाहिँ 19,098 त्यही अहिले डिस्टर्ब गरिसकेँ यो त्यहाँ भनिराख्नु नपर्ला। हाम्रो 73% चाहिँ बजेटको खर्च भएको छ भने जति हामीले रिसिभ गराएको छौँ त्यसको चाहिँ 99% चाहिँ खर्च भएको छ। र ओभरअलमा हाम्रो एडमिनिस्ट्रेटिभ कस्ट भनेको चाहिँ जम्मा 6% मात्रै छ, 6% छ, जुन चाहिँ हाम्रो के अरे गभर्मेन्टको हाम्रो पोलिसीमा हुँदै रहेर चाहिँ हामीले गरिरहेका छौँ।